आदरणीय दर्शक महानुभाव, यस अध्यात्म सन्देश युट्युब च्यानललाई हेरिरहनुहुने सम्पूर्ण पुरातन एवं नूतन दर्शक महानुभावलाई एकमुष्ट श्रीहरूको न्यानो अभिवादन गर्न चाहन्छु। हामी श्रीमद् भगवत गीताको माध्यमद्वारा सत्सङ्गबाट लाभान्वित भइरहेका छौँ। श्रीमद् भगवत गीता शास्त्रहरूको निचोड हो। प्राय गरेर श्रीमद् भगवत गीतामा सूत्रहरू मिल्छन्। यिनी सूत्रहरूलाई पुराणहरूमा कथानकको माध्यमले व्याख्या विश्लेषण गरिएको हुन्छ। आज म यही विषयवस्तुमा, यही श्रीमद् भगवत गीताकोमा केन्द्रित रहेर यसको पनि विशेष 7औं अध्याय ज्ञान विज्ञान योग, जसलाई भनिन्छ सज्जन, ज्ञान विज्ञान योगको पनि निश्चित क्षेत्र, कस्ता व्यक्तिहरूले भगवानको उपासना गर्दैनन्, भगवानको शरणमा कस्ता व्यक्तिहरू जाँदैनन् भन्ने विषयलाई यहाँ एउटा श्लोकमा व्याख्या गरिएको छ। म यो कुरालाई चर्चा गरेर सुनाउन लागिरहेको छु। यद्यपि यो संसार सम्पूर्ण ईश्वरको वशमा छ, ईश्वरले नै संसारलाई नियन्त्रण गरेको छ र ईश्वरीय सत्ता नै सबैतिर व्यापक छ र जसरी नदीहरू बगेर समुद्रमा जान्छन् त्यसरी नै हरेक व्यक्ति ईश्वरकै शरणमा जानुपर्ने हो। 84 लाख प्राणीहरूमा सर्वोत्कृष्ट प्राणी मानव हो। मानव त भगवानकै शरणमा हुनुपर्ने हो र मान्छे किन भगवानको शरणमा जाँदैन? कति व्यक्तिहरू त भगवानको शरणमा नजाने पनि हुन्छ। अधिकांश भक्तहरू हुनुहुन्छ, हामी सबै भक्त छौँ। भक्त प्रवृत्ति धेरै छ समाजमा, भगवानको चिन्तनपरक प्रवृत्ति धेरै छ, ईश्वरीय सत्तालाई अनुमोदन गर्ने प्रवृत्ति। तर कति प्रवृत्तिहरू, कति किसिमका कति विचार भएका केही विचारकहरू, केही व्यक्तिहरू भगवानको शरणमा जाँदैनन्। कस्ता कस्ता व्यक्ति चाहिँ भगवानको शरणमा जाँदैनन् त भन्ने कुरालाई यहाँ प्रश्न पारिएको छ। अर्को, भगवानलाई कतिले म मान्दिनँ भन्ने पनि पाइन्छ। अधिकांश व्यक्तिहरू जोसँग उदात्त चिन्तन छ, उदात्त चेतना छ अनि आफ्नो जीवन जगतलाई राम्ररी निहाल्छ, मसिनो सूक्ष्मतम तरिकाले आफ्नो जीवनलाई हेर्छ र म को हुँ भन्ने कुरालाई अन्वेषण अनुशीलन गर्छ, त्यस्तो व्यक्तिले त ईश्वर नमान्ने कुरै भएन। तर ईश्वरलाई जसले मान्दिन भन्छ, जोसँग सामान्य विचार छ, कसैका बहकाउमा लागेको छ, आफ्नो वास्तविकतालाई जसले अन्वेषण परिशीलन गरेको छैन सज्जन, त्यस्ता व्यक्तिहरू कतिले म ईश्वर त मान्दिनँ भनेर भन्छन्। त्यसो भन्ने व्यक्तिहरू, त्यसो भन्दैमा कसैले ईश्वरलाई नमान्दाखेरि के फरक पर्छ, यस विषयमा म यहाँ चर्चा गर्न गइरहेको छु। भगवान श्रीकृष्ण श्रीमद् भगवत गीताको 7औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ, नमां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मायया परिहृत ज्ञाना आसुरं भावमाश्रिता। नमां दुष्कृतिनो मूढाः, प्राय गरेर दुष्कृतिनः माम न प्रपद्यन्ते, दुष्कृतिहरू मेरो शरणमा आउँदैनन्। भगवानले भन्नुहुन्छ, अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, मेरो शरणमा नआउने व्यक्तिहरू दुष्कृतिहरू आउँदैनन्। हेर्नुहोस्, सुकृति भनेको पुण्यात्माहरू, पूर्वजन्ममा धेरै पुण्य गरेर पुण्यको प्रभावले जसले जीवन प्राप्त गर्छ। यद्यपि मानव जीवन शास्त्रमा व्याख्या भएअनुसार पुण्यको प्रभावले नै मानव जीवन प्राप्त हुन्छ। त्यसमा पुण्य अधिक भएर संसारमा आयो भने त्यो व्यक्ति पुण्यात्मा हुन्छ, सुकृति हुन्छ। ऊ भगवानको शरणलाई पनि स्वीकार गर्छ, ईश्वरीय सत्तालाई स्वीकार गर्छ, भगवानको उपासना गर्छ, धार्मिक र आस्तिक बन्दछ। तर थोरै पुण्य भएका व्यक्तिहरू पनि संसारमा आउँछन्, त्यस्ता व्यक्तिहरू भगवानको शरणमा जाँदैनन्। भगवान के भन्नुहुन्छ, दुष्कृतिनः माम न प्रपद्यन्ते, दुष्कृतिहरू, ती पुण्यात्मा नभएका व्यक्तिहरू, पवित्र आत्मा नभएका व्यक्तिहरू, तिनीहरू मेरो शरणमा आउँदैनन्। दुष्कृति भनेका को हुन् भन्दाखेरि यहाँ नै दुष्कृतिको धेरै प्रकारको अर्थ गरिएको छ। तर दुष्कृति भनेको विशेष गरेर जो व्यक्तिसँग पुण्य सञ्चय छैन, शास्त्र निषिद्ध कर्मरताः, शास्त्रले निषेध गरेका कुराहरू गर्नेवाला
वेदले निषेध गरेका कुराहरूलाई अनुमोदन गर्नेवालाहरूलाई दुष्कृति भनिन्छ। ती कस्ता हुन् भन्दा जो अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार, शोषण, दमन जो गर्छन्, जो नास्तिक छन्, अनि जो झुट, कपट अनि विश्वासघात, क्रोधी, द्वेष, वैरभाव अनि हिंसामा रत रहने व्यक्तिहरूलाई दुष्कृति भनिन्छ। एतादृशाः दुष्कृतिनः माम न प्रपद्यन्ते। यस्ता दुष्कृतिहरू मेरो शरणमा आउँदैन। ती दुष्कृतिहरू, ती पापात्माहरू 4 प्रकारका व्यक्तिहरू हुन्छन् संसारमा। हेर्नुहोस्, भगवानको शरणमा नजाने, ईश्वरीय सत्तालाई नमान्ने 4 प्रकारका मान्छेहरू हुन्छन्। कस्ता कस्ता 4 प्रकारका भन्दाखेरि मूढाहा, एक प्रकारका मूढ व्यक्तिहरू, मूर्ख व्यक्तिहरू। मूढ भनेका के हुन् भन्दा मूढ भनेको एक प्रकारका, पहिले 4 प्रकारका सुनौ। मूढाहा नराधमाहा माया परहित ज्ञान आसुरम भावमाश्रिता। यो श्लोकमा भगवान भन्नुहुन्छ एक प्रकारका मूढाहा, मूढ व्यक्तिहरू मेरो शरणमा आउँदैनन्। अर्को नराधमाहा, नराधममा व्यक्तिहरू मेरो शरणमा आउँदैनन्। अर्को माया परहित ज्ञान, मेरी मायाले ज्ञानलाई अपहरित, हरण गरिएका व्यक्तिहरू आउँदैनन्। अर्का आसुरम भावमाश्रिताः, व्यक्ति त ठिकै थिए तर सत्सङ्गका कारणले, सङ्गतका कारणले गर्दा आसुरी भाव जाएका व्यक्तिहरू, आसुरी प्रवृत्ति भएका व्यक्तिहरू मेरा शरणमा आउँदैनन्। हेर्नुहोस्, 4 खालका मूर्ख, नीच प्रवृत्ति भएका व्यक्तिहरू, मायाद्वारा बुद्धिहरण भएका व्यक्तिहरू र आसुरी प्रवृत्तिलाई, भावलाई स्वीकार गरेका व्यक्तिहरू मेरो शरणमा आउँदैनन्, भगवान भन्नुहुन्छ। अब मूढाहा कसलाई, मूढ कसलाई भनिन्छ? मूढ कसलाई भनिन्छ त भन्दाखेरि सज्जन, अज्ञानिनः कठोर कर्मकारिणः मूर्खाः। अज्ञानी व्यक्तिहरू, जोसँग ज्ञान छैन, ज्ञान नभएका अनि कठोर कर्म गर्नेवालाहरू, नीच कर्म गर्नेवालाहरू, जो मूढाहा, मूर्ख बुद्धि भएका, जसलाई यो जीवन के होसँग सवाल छैन, म को हुँसँग सवाल छैन, मेरो कर्तव्य के होसँग सवाल छैन, डरलाग्दा कामहरू गर्ने, नीच कामहरू गर्ने अनि अभद्र क्रियाकलापहरू गर्ने, यस्ता खालका व्यक्तिहरूलाई मूढाहा, मूर्ख भनिन्छ। जसको चेतनाको स्तरै नउक्सिएका, अति सामान्य चेतना भएका, शरीर मोटा ताजा सुन्दर भए पनि बुद्धिमा बिर्को लागेको भन्ने नेपालीमा चलन छ। बुद्धि नभएका मूर्ख व्यक्तिहरू भगवानको शरणमा जाँदैनन्। किन भन्दा उनको प्रवृत्ति नै भगवानका शरणमा जाने त नम्र स्वभाव हुन्छ, विनय स्वभाव हुन्छ, कोमल स्वभाव हुन्छ, हृदयको कोमलता अनि हरेक क्रियाकलापमा ईश्वरीय सत्तालाई देखेपछि सबैतिर माया, दया, मैत्री भाव, सहिष्णुता हुन्छ। तर यो मूर्खमा यी प्रवृत्तिहरू नभएका व्यक्तिहरू भगवानका शरणमा जाँदैन, मूर्खहरू। अर्का कस्ता व्यक्तिहरू? नराधमाः। नराधमा भनेका नराणाम नरेषु अधमाः नीचाः, मनुष्यहरूमा नीच प्रवृत्ति भएका नीच मनुष्यहरू। नीच मनुष्य भनेको मनुष्य जन्मले मनुष्य भयो, मानव भएर आयो, तर कर्म के गर्छ? नीच काम गर्छ। हत्या, हिंसा, चोरी, डकैती। चोरी, डकैती, हत्या, हिंसा गर्ने व्यक्ति भगवानका शरणमा जाँदैन। किनभने जो व्यक्ति चोरी, डकैती गरेर आफ्नो जीवनलाई जीवन निर्वाह गरेको छ, त्यस्ता व्यक्ति, नीच स्वभाव भएका व्यक्तिहरू के गर्छन् भन्दा तिनीहरू आफ्नो प्रवृत्तिले गर्दा कहिले यस्ता सत्सङ्ग पनि सुन्दैन उनीहरू। किनभने कहीँ पुराण सुन्न बस्यो, कहीँ सत्सङ्ग सुन्न बस्यो भने त चोर्नु हुँदैन भनेर पहिले नै भनि आउँछ, अन्याय गर्नु हुँदैन भनेर पहिले नै भनि आउँछ। आफ्नो बानी त्यही छ भने कति व्यक्तिले त्यो सुन्न चाहँदैन। मानिलिउँ सामान्य उदाहरण, कसैको दुर्व्यसन, चुरोट खाने व्यसन छ भने कहीँ चुरोट दुर्व्यसन विरुद्धको कहीँ ट्रेनिङ हुँदैछ भने त्यहाँ उनी बस्न सक्दैन। कि उनले त्यहाँ बसेपछि, किनकि यो चुरोट खानु राम्रो होइन, यसले स्वास्थ्य बिगार्छ, फोक्सो बिगार्छ, सम्पत्ति सक्छ, यो हरेक दृष्टिकोणले चुरोट खानु राम्रो होइन सिद्ध गरिदिन्छन्। त्यो कसरी सुन्ने? किनकि त्यो त आफ्नो बानी परेको छ, त्यो सुनेकै बिचमा गएर पनि एक खिली उडाउनु छ। त्यसले गर्दा खराब प्रवृत्ति भएका व्यक्तिहरू, नीच स्वभाव भएका व्यक्तिहरू भगवानका शरणमा जाँदैनन्। जो नीच स्वभाव भनेका, संस्कार नभएका अनि पशुभन्दा पनि नीच कर्म गर्नेवालाहरू, जो निर्मम तरिकाले बलात्कार गर्छन्,
जो निर्मम तरिकाले अर्काको सम्पदा लुट्छन्, एउटा व्यक्तिको सम्पत्ति लुट्दा उसलाई कति पीडा होला त्यो उसले महसुसै गर्दैन। जो व्यक्तिहरू दुई चार पैसा खाएर हत्या हिंसा गर्छन्, जसलाई पनि विनाश गर्न पछि पर्दैन, ती मान्छेमा नीच व्यक्तिहरू, गुण्डागर्दी गर्ने, कसैको हत्या हिंसा गर्ने, कसैलाई चाहिँ विनाश गरिदिने, कसैको जिन्दगी बर्बाद बनाइदिने, जसको हृदयमा कोमलताको कुनै लेस मात्र पनि छैन, त्यस्ता निस्वा भएका व्यक्तिहरू भगवानका शरणमा जाँदैन। किन भन्दा भगवानको शरणमा जाने बित्तिकै त्यो प्रवृत्ति आफै अटेर जान्छ। गए भने कल्याण हुन्छ, तर जाँदैन। मुडाहा, नराधमाहा, नीच मान्छेहरू। अर्को तेस्रा प्रकारका व्यक्तिहरू भगवानका शरणमा जाँदैनन् सज्जन। माया अपहृत ज्ञानाहा, मायाद्वारा अपहृत ज्ञानाहा, सबै ज्ञानलाई हरण गरेका, भगवानकी मायाले वशीभूत भएका व्यक्तिहरू भगवानका शरणमा जाँदैनन्। गए भने पनि उनीहरू शरणमा गए जस्तो मात्रै देखिन्छ, शरणमा खास जाँदैनन्। कस्ता भन्दा मायाद्वारा वशीभूत भएका व्यक्ति चाहिँ कस्ता हुन्छन् भन्दा अनित्य तत्त्वमा विनाशशील तत्त्वलाई आफ्नो जीवनको सबै थोक सम्पूर्ण चिज मान्नेवाला व्यक्तिहरू भगवानका शरणमा जाँदैनन्। अनित्य तत्त्वमा तल्लीन रहेका व्यक्तिहरू, जो नित्य शाश्वत छ, युनिभर्सल ट्रुथ छ, जो कहिल्यै विनाश नहुने चिज छ, त्यो चिजमा जसको श्रद्धा हुँदैन, यस्ता व्यक्तिहरू के गर्छन्? भोगे संसक्ताः संग्रहे निमग्नाः। यस्ता व्यक्तिहरू त भोगमा, संसारको विषय भोगमा अत्यन्त आसक्त हुन्छ। उनीहरूलाई जे पनि राम्रो चिज मेरै होस्, राम्रो सबै चिज मसँग होस्। सुम्बनी सुम्बले यही त चाहेका थिए। सारा संसारका राम्रा चिजहरू हामीहरूसँग छन्। यी नारीमा सबभन्दा सुन्दरी यी देवीलाई हामी नारीको मणि मान्छौँ, त्यही भएर यिनलाई पनि हामी स्वीकार गर्छौँ। राम्रो चाहिँ अरू कहाँ हुँदै नहोस्, यो दुष्ट प्रवृत्ति हो। भगवानकी मायाले मोहित भएका अनि भोगे संसक्ता, भोगमा चाहिँ अत्यन्तै भोगको चाहिँ अत्यन्त लिप्सा राख्नेवालाहरू, अनि सङ्ग्रहे निमग्नाः, हरेक चिज सङ्कलन गर्नमा, धन जोड्न, अरू राम्रा चिजहरू जोड्न, भौतिक पदार्थहरूको जोडजाम मात्रै जीवनको सबै थोक मान्ने व्यक्तिहरू भगवानको शरणमा जाँदैनन्। किनकि संसारको थुल पदार्थमै उनीहरूको सम्पूर्ण दृष्टि भ्रमित भएको हुन्छ। त्यो भ्रमलाई चिरेर यो सम्पूर्ण चिज जे भए पनि सबै छोडेर जाने हो भन्ने खालको अन्तर्हृदयमा त्यो भावै प्रवेश हुँदैन, त्यो चिर्न यिनीहरू सक्दैनन्। त्यस्तो प्रकारका व्यक्तिहरू भगवानकी मायाले मोहित भएका व्यक्तिहरू, जो भोगमा आसक्त, सङ्ग्रहमा निमग्न, चुल्लुमा डुबेका व्यक्तिहरू भगवानको शरणमा जाँदैनन्। यसलाई हिन्दीमा एउटा 99 का चक्कर भन्ने कहावत छ, लोकोक्ति। 99 का चक्कर। 99 रुपियाँ भएको व्यक्तिलाई कति खुल्दुली हुन्छ। 1 रुपियाँ भए मेरो 100 रुपियाँ हुन्थ्यो भन्ने विचार हुन्छ। फेरि 105, 150 भए फेरि 200 भए हुन्थ्यो भन्ने हुन्छ। जहिले अलिकति नपुगे जस्तो, अलिकति नपुगे जस्तो, सङ्ग्रहमा जहिले अलिकति नपुगेको महसुस हुन्छ। यो चिज त ल्याएँ, अब यो चिज पुगेन, यो चिज ल्याएँ, यो पुगेन। त्यो सङ्ग्रह झन्झन बढ्दै बढ्दै जान्छ। यस्तै व्यक्तिहरू भगवानका शरणमा आउन धेरै कठिन हुन्छ। यहाँ त न प्रपद्यन्ते, आउँदैनन् भन्नुभएको छ भगवानले। अर्का आसुरम भावमाश्रिताः, चौथो खालका व्यक्तिहरू भगवानका शरणमा नजाने भक्तहरू, जो आसुरम भावमाश्रिताः, आसुर भावलाई, असु भनेको प्राण हो, अर्काको प्राणलाई हरण गर्ने नै आफ्नो जीवनको प्रवृत्ति भएका व्यक्तिहरू भगवानका शरणमा जाँदैनन्। जो हिंसक प्रवृत्ति भएका हुन्छन्, भक्ष्यमा ध्यान दिँदैनन्। यानि कि आसुरी भाव गीतामा माथि प्रस्तुत हुन्छ 17औं अध्याय, 16औं अध्याय। त्यो क्रमिक रूपमा हामी श्रवण गर्नेछौँ सज्जन। आसुरी भाव भएका, आसुरी भाव भनेको दैत्यमा भएका, असुरमा भएको भाव प्रवृत्ति भएका, सबै थोक मै स्वीकार गरौँ, अरू संसारलाई मै कब्जामा राखौँ, भोग विलासले मात्रै उनीहरूलाई पूरा हुँदैन। अर्काले चाहिँ केही नखाओस्, सबै मलाई नै ठुलो मानिदिउन्, सबै मेरो नियन्त्रणमा रहन्। आसुरी भाव, असुरमा हुने भाव, दयाहीनता, निर्दयीपन, यस्ता आसुरी भावलाई स्वीकार गरेका व्यक्तिहरू मेरो शरणमा आउँदैनन्। र यस्ता व्यक्तिहरूले, जो व्यक्ति मूर्ख छन्, जो नराधमाः निस्वा भएका छन्, अनि मायाद्वारा बुद्धिहरण गरिएको छ तेस्रा खालका, र आसुरी भावलाई जसले स्वीकार गरेका छन्, तिनीहरू दुष्कृतिना, ती सबै दुष्कृतिहरू हुन्।
नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधम, तिनीहरू मेरो शरणमा आउँदैन र तिनीहरूलाई एउटा कुरा पनि थाहा हुँदैन, यो संसार कसरी चलेको छ भन्ने कुरा पनि थाहा हुँदैन। काल सृजति भूतानि काल संहरति प्रजाः सर्वे कालस्य वशगा न काल कस्यचिद् वशे। कुर्म पुराण 11औं अध्यायको 32औं श्लोक हो यो कुर्म पुराणको। सज्जन, काल सृजति भूतानि, यिनीहरू यो कुरा बुझ्दैनन्। यो संसारलाई कालले सृजना गर्छ, हामीलाई सृजना गर्ने समय हो। समयमा हामी सृजित भयौँ, हामी उत्पत्ति भयौँ। हरेक पदार्थ समयमा सृजना हुन्छ सज्जन। अनि फेरि यही समय, यही कालले सबैलाई हरण गर्छ, हामीलाई पनि सङ्गेट्दै जान्छ, हरण गर्दै जान्छ। कति दिनका लागि को आएको छ, त्यसपछि अनेकन बाहनापूर्वक हामी संसार छोड्दै छोड्दै जान्छौँ। र यो काल त यस्तो चिज हो जुन कालस्य वशगा सर्वे, सबै संसार कालका वशमा छ। तर न काल कस्यचिद् वशे, काल कसैका वशमा छैन, समय कसैका वशमा छैन, दुनियाँ समयका वशमा छ। यो संसार सृष्टि गर्ने पनि समय हो, विनाश गर्ने पनि समय हो। यो संसार कालको वशमा छ, तर न काल कस्यचिद् वशे, कसैको वशमा काल छैन। यो कुरा यिनीहरूलाई थाहा हुँदैन। जसले भगवानको शरणलाई स्वीकार गर्दैनन्, भगवानको उपासना गर्दैनन्, यसरी चार प्रकारका भगवानका उपासना नगर्ने प्रवृत्तिहरू हुन्छन् संसारमा। यो कुरालाई भगवानले यो श्रीमद् भगवद् गीताको 7औं अध्यायको यो 15औं श्लोकमा यसरी व्याख्या गर्नुभएको छ। र सज्जन, बुद्धिमानी व्यक्तिले, संसारको सफल सबल व्यक्तिले, जीवनलाई सफल गन्तव्यमा पुर्याउन चाहने व्यक्तिले भगवानको उपासना, भगवान ईश्वरीय सत्ताको अनुशीलन र ईश्वरीय सत्तामा समर्पण भन्दा अरू केही पनि छैन। यी खराब प्रवृत्ति भएका र भगवानलाई नमान्ने खालका व्यक्तिहरू, यी चार प्रवृत्ति भएका व्यक्तिहरू हुन्। यस्ता व्यक्तिहरू नास्तिक हुन्छन्। यस्ता व्यक्तिहरू ईश्वरीय सत्तालाई विश्वास गर्दैनन्। यस्ता व्यक्तिहरूले संसारमा अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार, शोषण, दमन, बलात्कार जस्ता नराम्रा कर्महरू गर्छन्। यस्ता व्यक्तिहरूले हत्या, हिंसालाई प्रश्रय दिन्छन्। यस्ता व्यक्ति, चारवटा प्रवृत्ति भएका व्यक्तिहरूले मानव सभ्यतामा कहिले शान्ति प्रदान गर्न सक्दैनन्। हरेक शान्तिलाई बिथोल्ने यी चार प्रवृत्ति भएका चारवटा प्रकारका मानवीय प्रवृत्तिहरू हुन्, जुन मूढा, मूर्ख, नराधमा, नीच स्वभाव, मायाद्वारा बुद्धिहरण गरिएका र आसुरी भावलाई स्वीकार गरिएका प्रवृत्तिहरू शान्तिलाई खलल पुर्याउने चिजहरू हुन् भन्दै आजको यो गीताको स्वाध्याय यही विश्राम गर्दछु।